रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भ्रमण वर्ष 2020 आज सुरु हुँदै भ्रमण वर्षलाई विकासको आधार वर्ष बनाउने सरकारको दावी। सत्तारूढ नेकपाले सभामुख छान्न नसकेपछि प्रतिनिधि सभा बैठक अन्यलमा अध्यक्ष ओली र दाहाल आफ्नै अडानमा। आणविक हतियार उत्पादन नरोक्ने उत्तर कोरियाली नेता किमको भनाई। उत्तरले युद्धको सट्टा शान्ति र समृद्धि चुन्नेमा अमेरिका विश्वस्त। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज सङ्कटा र पुलिस तथा आर्मी र 3 स्टार भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। अंग्रेजी नयाँ वर्षको सुरुवातसँगै भ्रमण वर्ष 2020 को आजबाट औपचारिक सुरुवात हुँदैछ। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित सरकारले दशरथ रङ्गशालामा अपराह्न भ्रमण वर्षको भव्य उद्घाटन गर्दैछ। त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। सरकारले भ्रमण वर्ष 2020लाई आगामी दशकको पर्यटक विकासको आधार वर्षको रूपमा लिएको मन्त्री भट्टराईले बताउनु भएको छ। पर्यटकको संख्यासँगै उनीहरूको बसाई लम्ब्याउन विभिन्न प्याकेजहरू समेत ल्याउने तयारी भइरहेको उहाँले बताउनु भयो। भ्रमण वर्षलाई लक्षित गरेर पर्यटकसँग सम्बन्धित सेवा प्रादायिक सङ्घ संस्थाहरूले छुट र विभिन्न अफरहरू ल्याएका छन्। सन् 2018मा करिब 12 लाख पर्यटक नेपाल भित्र्याएकोमा यसलाई बढाएर 20 लाख पुर्याउनु पर्ने चुनौती भने कायमै छ। भ्रमण वर्षको औपचारिक उद्घाटन सत्रमा सहभागी हुन भारत, चीन, म्यानमार र जमैकाका पर्यटन मन्त्रीहरूसहित अन्य मुलुकबाट उच्च पदस्थ अधिकारीहरू नेपाल आएको पर्यटन मन्त्रालयले जनाएको छ। केन्द्र सरकारसँगै साथै प्रदेशका सरकारले पनि आफ्नो क्षेत्रमा कार्यक्रम आयोजना गरी भ्रमण वर्षको सुरुवात गर्नेछन्। केही प्रदेशले भने यसअघि नै पर्यटक लक्षित कार्यक्रमहरू सुरु गरिसकेका छन्। यसअघि सरकारले भ्रमण वर्षलाई लक्षित गरेर देशैभरि नयाँ पर्यटकीय गन्तव्यको पहिचान र त्यसको प्रबन्धनात्मक कार्यक्रम पनि गरेको छ। इस्वी सम्मत अनुसार नयाँ वर्ष 2020 सुरु भएको छ। यसो ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले इस्वी सम्मत चलाएकाले यसलाई ग्रेगोरियन पात्रोका रूपमा समेत लिने गरिन्छ। नयाँ वर्ष 2020 का अवसरमा काठमाडौँ, पोखरा, चितवनको सौराहा, धनकुटाको भेडेटा लगायतका मुख्य पर्यटकीय स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2019 राजनैतिक उपलब्धिको वर्षका रूपमा चर्चा गर्दै सन् 2020 मा अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति थप प्रभावकारी बन्ने बताउनु भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, निराशाहरू विनिमय गरी समय व्यतीत गर्ने हाम्रो सामाजिक प्रवृत्ति संक्रमणकालीन संशयहरूलाई चिर्दै विकास, सुशासन र समृद्धितर्फको बहसमा अभ्यस्त हुन थालेको छ। अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हाम्रा कदम थप अघि बढेका छन्। समग्रमा राजनैतिक सङ्घर्ष र व्यवस्थापनको बहसबाट सिङ्गो समाज यस अवधिमा विकास र समृद्धिको बहसतर्फ केन्द्रित रहन सकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा 2 अध्यक्ष बीच उम्मेदवारी चयन गर्ने विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक अन्यलमा परेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलका उपनेता सुभाष नेङबाङ र अर्का अध्यक्ष पुष्पकमल दाहालले अग्नि सापकोटालाई सभामुख बनाउन चाहेपछि सहमति हुन सकेको छैन, जसका कारण प्रतिनिधि सभा बैठक पटक पटक स्थगित हुँदै आएको छ। पार्टीको शीर्ष तहमा सभामुखको उम्मेदवार चयनमा असमझदारी बढेसँगै त्यसको मारमा प्रतिनिधि सभा बैठक परेको हो। बैठकको पहिलो एजेन्डा नै सभामुख चयनको रहेको र सो विषयमा सत्तारूढ दलभित्र सहमति बनि नसकेकाले पटक पटक स्थगित गर्नु परेको संसद सचिवालयले जनाएको छ। उपसभामुख तुम्बा हाम्फेले पनि सभामुखका लागि आफ्नो स्वाभाविक दावी रहेको बताउँदै आउनु भएको छ। निवर्तमान सभामुख कृष्ण बहादुर महरा जबरजस्ती करनीको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएसँगै रिक्त रहेको सभामुख पदका लागि नेकपामा आन्तरिक सङ्घर्ष चुलिएको हो। सभामुख चयनका विषयमा अध्यक्ष द्वय ओली र दाहाल दिनौं छलफलमा जुटे पनि सहमति हुन नसक्दा संसद बैठक अन्यलमा पर्दै आएको छ।
नेपाली कांग्रेस पदाधिकारी बैठक आज बस्ने भएको छ। जारी पार्टीको आन्तरिक विवाद, राष्ट्रिय सभाको निर्वाचन तथा उम्मेद्वार तय गर्ने बारेमा छलफल गर्न पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा अपराह्न 5 बजे बैठक बोलाइएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। संस्थापन र इतर पक्षको आफ्नै अडङ्का कारण लामो समय आन्तरिक विवादमा रहेको कांग्रेसमा सहमति खोज्ने विषयमा पनि आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा भोलि बस्ने केन्द्रीय कार्य समिति बैठकको एजेन्डाका विषयमा पनि नेताहरू छलफल हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। पार्टी महाधिवेशन, कार्य योजना विभाग गठन, भातृ संस्था तथा तरुण दल लगायतका विषयमा पार्टीले गरेको निर्णयमा चित्त नबुझाएका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने आजको पदाधिकारी बैठकमा नजाने हुनु भएको छ। पटक पटकको छलफलमा संस्थापन पक्षले पेलेरै जान खोजेको भन्दै वरिष्ठ नेता पौडेल पदाधिकारी र भोलिको केन्द्रीय कार्य समिति बैठकमा उपस्थित नहुने निर्णय गरेको इतर पक्षका नेता हृदयराम थानीले जानकारी दिनुभयो। यसैबीच 44औं राष्ट्रिय मेलमिलाप दिवस कांग्रेस र उसका भातृ संगठनहरूले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। मलेसियामा कार्यरत नेपाली कामदारको न्यूनतम तलब वृद्धि भएको छ। मलेसिया सरकारले आजबाट लागू हुने गरी न्यूनतम तलब वृद्धि गर्दै 1200 रिङ्गेट तोकेको छ। मलेसियाको मानव संसाधन मन्त्रालयका अनुसार यो निर्णय त्यहाँ स्थित कार्यरत स्थानीय र आप्रवासी कामदारका लागि समान रूपमा लागू हुनेछ। यसैबीच क्वालालम्पुर स्थित नेपाली दूतावासले हिजो एक सूचना जारी गर्दै जनवरी 2 तारिकदेखि दूतावासमा प्रमाणीकरणका लागि पेश गरिने श्रम सम्बन्धी मागपत्रमा अनिवार्य रूपमा न्यूनतम आधारभूत तलब 1200 रिङ्गेट अर्थात् नेपाली रुपैयाँ करिब 33,000 उल्लेख गरी पेश गर्न रोजगारदाता कम्पनीलाई निर्देशन दिएको छ। मलेसियासँग श्रम समझदारीपछि गत कार्तिकदेखि नै नेपालबाट नयाँ कामदार जान थालेका हुन्। वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा हाल वैध रूपमा झण्डै 4 लाख नेपाली रहेका छन् भने 15,000 भन्दा बढी ओभरस्टेजमा रहेको आकलन गरिएको छ। मलेसियामा यसअघि कामदारको न्यूनतम तलब 1100 रिङ्गेट थियो। मलेसियन सरकारले आगामी 5 वर्षभित्र न्यूनतम पारिश्रमिक 1500 पुर्याउने लक्ष्य राखेको छ। राष्ट्रिय सभा बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओलीले लोकसेवा आयोग 60औं वार्षिक प्रतिवेदन, थारू आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र मुस्लिम आयोगको 2075-76 को वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै नेपाल विशेष सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय टोपी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित 7औं दिवस मनाउन लागि हो। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरेका थिए। नेपालमा मात्र नभई विदेशमा रहेका समेत धेरै नेपालीले परम्परागत ढाका र भातगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने गरेका छन्। सदैवदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुनियो चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली ढाका टोपी, भातगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित सरकारलाई दबाब दिँदै आएको छ। दिवसका अवसरमा आज काठमाडौँ उपत्यका सहित 77 वटै जिल्लामा विशेष कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय पोसाक संरक्षण महाअभियानका अध्यक्ष राजनन्द माण्डयले जानकारी दिनुभयो। बुटवलदेखि पाल्पाको सिमानामा रहेको पर्यटकीय क्षेत्र नुवाकोट गढीसम्म केबल कार सञ्चालनका लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ। यसअघि वातावरणीय प्रभाव मूल्याङ्कन भइसके पनि वन क्षेत्र परेको र आयोजनाको क्षमता थप गर्नुपर्ने भएकाले वन मन्त्रालयले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरेको हो। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भएसँगै निर्माणको काम पनि सुरु भएको छ। केबल कारको लम्बाइ 2 किलोमिटरको छ। त्यसका लागि केबल कार जाने बाटोमा पर्ने 1200 रुख काटिने सिद्धार्थ केबल कार प्रालिका अध्यक्ष राजेन्द्र सिंह गुरुङले बताउनुभयो। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको मणिमुकुन्द सेन उद्यान फुलबारीदेखि उत्तर पूर्वको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म सिद्धार्थ केबल कार प्रालीले केबल कार सञ्चालनको प्रक्रिया सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अङ्ग्रेजी नयाँ वर्ष 2020 विश्व समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। जलवायु परिवर्तन, विकास, आर्थिक समृद्धि, आतंकवाद विरुद्धको लडाईँमा चुनौती सहित सन् 2020 सुरु भएको छ। गत वर्ष अन्तर्राष्ट्रिय जगतमा राजनीतिक, आर्थिक र सामाजिक दृष्टिकोणले विभिन्न घटनाहरू निकै चर्चित भए। सहकर्मी दिवा भट्टराईले तयार पारेको एक सामग्री। विश्व स्तरमा सन् 2019लाई फर्केर हेर्दा जनवरी 1मा अस्ट्रियाले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको सुरुवातमै देखिन्छ। जनवरी 3मा चीनले चन्द्रमाको अध्ययन नभएका कक्षमा अन्तरिक्ष यान अवतरण गर्यो। फेब्रुअरीमा वर्षौंदेखिको मेसेडोनियाको नामको विवाद टुङ्गिएको थियो। फेब्रुअरीमा भारतको कश्मीरमा पुलवामा हमलामा परि भारतीय सेनाको मृत्यु भएपछि पाकिस्तानसँगको सम्बन्ध झनै तनावपूर्ण रह्यो। दुई मुलुकबीच बमबारी समेत भएका थिए। मार्चमा इथियोपियामा बोइङ जहाज दुर्घटना हुँदा 157 जनाको मृत्यु भयो, जसले विश्वभर बोइङ 737 म्याक्स मोडलका जहाज सबै ग्राउन्डेड भए। मार्चमै न्युजिल्यान्डको एक मस्जिदमा भएको आक्रमणमा 50 जनाको मृत्यु भयो, जसको परिणाम स्वरूप न्युजिल्यान्डमा अर्धस्वचालित हतियार प्रतिबन्ध गरियो। अप्रिलमा ब्ल्याक होलको पहिलो तस्बिर सार्वजनिक भयो। फ्रान्सको पेरिसमा रहेको 850 वर्ष पुरानो नोत्रोडेम क्याथेड्रलमा आगलागी हुँदा महत्वपूर्ण पुरातात्विक सम्पदा जले। अप्रिलमा श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परि 250 जनाको ज्यान गयो। अप्रिलमै एक हास्य कलाकार भोलोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित भए। अप्रिलमै उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण गरे। भ्लादिमिर पुटिनसँगको उनको भेट चर्चाको विषय रह्यो। अप्रिलको अन्त्यमा भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो विरुद्ध चर्किएको राजनीतिक सङ्कटले नेपाललाई समेत छोयो। जापानका सम्राट अकिहितोले पदबाट हट्ने निर्णय गरे। उनका छोरा नारुहितोले जापानको सम्राटको पद सन् 2019मै सम्हाले। मे 6मा बेलायतका राजकुमार ह्यारी र मेगन मर्केलको छोराको जन्म चर्चामै रह्यो। सन् 2019मा ताइवान समलिङ्गी विवाहलाई मान्यता दिने एसियाको पहिलो मुलुक बनेको छ। मे 23मा भारतीय जनता पार्टीले भारतको आम निर्वाचनमा विजयी हुँदै नरेन्द्र मोदीको सरकार पुनर्गठन गर्यो। जुनमा बेलायती प्रधानमन्त्री टेरेजा मेले पदबाट राजीनामा दिनुभयो। बोरिस जोन्सन सरकार गठनपछि बेलायतमा आम निर्वाचन समेत भइसकेको छ। जुनबाट हङकङमा सुरु भएको सरकार विरोधी प्रदर्शन अझै जारी छ। इजरायलमा सन् 2019मा 2वटा आम निर्वाचन भए। सन् 2019मा अमेरिका र चीन बीचको व्यापार युद्ध अन्त्य हुन सकेन। इरान अमेरिका विवाद अझै कायमै छ। अमेरिकी राष्ट्रपति विरुद्ध डिसेम्बरमा महाअभियोग प्रस्ताव तल्लो सदनबाट पारित गरियो। आइएसको आतंक सन् 2019मा जारी नै रह्यो। भारतमा एक भेटेरिनरी डाक्टरको बलात्कारपछि हत्याको विषय नागरिकता संशोधन विधेयकका कारण सडक गरमाए। कश्मीरको विशेषाधिकार खोज्ने भारत सरकारको निर्णयपछि सुरु भएको संक्रमण अझै पनि जारी नै छ। सन् 2019लाई आर्थिक चुनौतीको वर्षका रूपमा लिए पनि सन् 2020मा ब्रेक्जिट, उत्तर कोरिया र अमेरिका तथा चीन र अमेरिका बीचको नयाँ समीकरण देख्न पाइनेछ। अमेरिकामा सन् 2020को अन्त्यमा हुने राष्ट्रपतीय निर्वाचनले समेत विश्वको नयाँ कित्ताको रेखाङ्कन गर्नेछ। विश्व राजनीति, कूटनीति, अर्थनीति र विज्ञानका नयाँ परिकल्पनाप्रति आशावादी रहँदै इस्वी सम्बत सन् 2020को शुभकामना। उत्तर कोरियाका नेता किम जोङ उनले आणविक हतियार उत्पादन नरोक्ने बताउनु भएको छ। निर्माणका क्रममा रहेको आणविक हतियारसँगै केही रणनीतिक हतियार समेत निकट भविष्यमा परीक्षण गर्ने नेता किमको भनाइ छ। सन् 2019को अन्त्यसम्ममा आणविक निशस्त्रीकरणको ठोस योजना प्रस्ताव गर्न अमेरिकालाई दिएको समय अन्त्य भएकाले अब नयाँ बिन्दुबाट रणनीति तयार गर्ने नेता किमको भनाइ छ। निरन्तर संवादमा रहे पनि कुनै ठोस जवाफ र योजना अमेरिकाले पेश गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले उत्तर कोरियाले युद्धको सट्टा शान्ति र समृद्धि चुन्नेमा विश्वस्त रहेको दावी गर्नुभएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक डिभिजन लिग फुटबलमा आज चौथो चरणका थप 2 खेल हुँदैछन्। आज सङ्कटा क्लब र विभागीय नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11:30 बजे मैदान उत्रदा सङ्कटा र पुलिस दुवै टोली दोस्रो जितको खोजीमा हुनेछन्। समान 4 अङ्क भए पनि पुलिस तालिकाको 8औं र सङ्कटा 10औं स्थानमा रहेका छन्। आजको विजेताले शीर्ष 5मा स्थान बनाउनेछ। सोही मैदानमा दिउँसो 3 बजे आर्मी र 3 स्टार आमने सामने हुनेछन्। जारी सिजनको लिगमा
मैचमा अपराजित भएको थ्री स्टार तेस्रो जितसँगै शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्ने योजनामा छ। 6 अङ्कमा 5औं स्थानमा रहेको विभागीय आर्मी पनि थ्री स्टारलाई हराउँदै शीर्ष टोलीमाथि दबाव बढाउने दाउमा रहेको छ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।